आपके दर्शन समाचारमा स्वागत छ, म रचना श्रेष्ठ। आज मिति 2079 साल पौष महिनाको 3 गते आइतबार, सूर्य दक्षिणाय पौष कृष्ण पक्ष 22:57 बजे प्रातः एकादशी तिथि नक्षत्र चित्रा 21:02 उपरांत स्वाति रहने चंद्र राशि कन्या विषम्बत 2022 डिसेम्बर महिनाको 17 तारिख शक सम्बत 1944 नेपाल सम्बत 1143 आज सूर्योदय बिहान 6:50 सूर्यास्त साँझ 5:10 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार आराध्यदेव भगवान श्री पशुपतिनाथमा सनातनदेखि समर्पण हुँदै आएको धनुर्मास विशेष पूजा यो पर्व रात्रिकालीन समयमा मिति 2079 साल पौष 4 गते सोमबारका दिन राति सम्पन्न हुने भोलिपल्ट 5 गते मङ्गलबार भगवान श्री पशुपतिनाथ मन्दिरको विशेष सरसफाई कार्यक्रम गरिने उक्त दिन बिहान 12 बजेपछि मन्दिर बन्द रहने र साँझ 8 बजेमा मात्र खुल्ने व्यवहार सम्बन्धित सबैमा अनुरोध गरिएको साथै यसबाट भक्तजन दर्शनार्थी तीर्थयात्री महानुभावहरूमा पर्न जाने असुविधाप्रति पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाद्वारा क्षमा प्रार्थी मागिएको पर्यटकीय स्थल पाँच पोखरीको सरसफाई अभियान अन्तर्गत फोहोर सङ्कलन कुहिने र नकुहिने गरी 500 किलो फोहोर सङ्कलन गरी भरिया मार्फत भोटाङको फोहोर सङ्कलन केन्द्रमा ल्याइएको पर्यटन प्रबन्धनमा हाम्रो दृष्टि सफा राखौँ आफ्नो सृष्टि भन्ने नाराका साथ गत मङ्गलबारदेखि पाँच पोखरी थाङपा गाउँपालिकाको भोटाङबाट सरसफाई अभियान सुरु गरिएको पाँच पोखरी ताल सुन्दरताका हिसाबले मात्र नभएर धार्मिक हिसाबले पनि उत्तिकै प्रख्यात मानिने धार्मिक महत्त्वले भरिएको यस क्षेत्रमा जनै पूर्णिमाको अवसरमा मेला कालीकोट जिल्लाको तिलागुफा नगरपालिका 5 रहेको तिलागुफा पर्यटकको रोजाइमा गुफाकै नाममा नगरपालिकाको नामकरण हुनु र नगरपालिका मार्फत पूर्वाधार निर्माण समेत हुनुले तिलागुफा पर्यटकको रोजाइमा पर्न थाल्दै गुफा परिसरमा वनभोज स्थल प्रतीक्षालय र ताल वरिपरि पैदल मार्ग निर्माण गरिएको पर्यटकीय स्थलको विस्तृत वृत्तचित्र र त्यसका विषयमा पोस्टर बनाएर प्रचार प्रसारको काम थालनी गर्ने योजना अन्तर्राष्ट्रिय आप्रवासी दिवस आज नेपाल लगायत विश्वभरि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइन् संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18 अन्तर्राष्ट्रिय आप्रवासी दिवसका रूपमा मनाउन थालिएको यस वर्ष यस दिवसको नारा आप्रवासी र शरणार्थीहरूसँगको साझा भविष्यको विकास भन्ने रहेको आप्रवासीको अधिकार संरक्षणका लागि अन्तर्राष्ट्रिय आप्रवास र विकासमा उच्च स्तरीय संवादको घोषणा पारित गरिसकिएको यसले सहशताब्दी विकास लक्ष्य पुरा गर्ने आप्रवासको योगदानलाई पूर्ण रूपमा स्वीकार गरेको सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको पुष्पलाल मध्यपहाडी लोकमार्ग बाङ्लोङ सदरमुकाम खण्ड 2 दशक बितिसक्दा समेत सडक कालो पत्र हुन सकेन सरकारवाला निकायले पटक पटक म्याद थप गरे पनि ठेकेदार कम्पनीले काम नगर्दा निर्माण कार्य पुरा हुन नसकेको सधैँ चुनावी नारा मात्र बन्ने गरेको यो मध्यपहाडी लोकमार्गको स्तर उन्नति नहुँदा यस क्षेत्रका जनता वर्षौँदेखि शास्त्री खेपमा बाँच्छ अब समाचार पशुपतिनाथलाई चिसोबाट जोगाउन शनिबार 24 घन्टा मूल मन्दिरमा धनुर्मास पूजा आराधना गरिने भएको छ पशुपतिनाथ मन्दिरमा आदिकालदेखि नै सौर र चन्द्र दुवै मास अनुसार पुष परेका दिनमध्ये उपयुक्त दिनमा धनुर्मास पूजा गर्ने परम्परा रहेको छ भगवान पशुपतिनाथका गणसहित नवग्रहलाई समेत यस दिन एवं रातभर पूजा गरिने पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाले जानकारी गराएको छ माता पार्वतीसहित शिवजीलाई जाडोबाट जोगाउन धनुर्मास पूजा गर्ने परम्परा बसेकाले पूजापछि शरीरमा ताप दिने खाद्य पदार्थ चाकु सक्खर र खिचडी लगायत प्रसादका रूपमा चढाउने परम्परा रहेको छ यस पूजामा पशुपतिनाथका मूल भट्ट र पशुपतिनाथ अमालकोट कचहरीका द्वारे लगायत सहभागी हुनुपर्ने विधि छ धनुर्मास पूजाका दिन पशुपतिनाथमा नित्य एवं नैमित्तिक भोग समेत लाग्दैन मानव शरीरमा भएका विभिन्न चक्रलाई खुसी पार्न महिना अनुसारका खाद्य परिकारको वर्णन शास्त्रमा गरिएको छ
जाडोले धनु जस्तै कुप्रिने बेलामा गरिने पूजा भएकाले धनुर्मास पूजा भनिएको नेपाल सांस्कृतिक विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक विदित पौडेल बताउनुहुन्छ। आराध्य देव भगवान श्री पशुपतिनाथमा सनातनदेखि नै समर्पण हुँदै आएको धनुर्मास विशेष पूजा पर्व हो। यो पर्व रात्रिकालीन समयमा मिति 2079 साल पौष 4 गते सोमबार गते राति सम्पन्न हुने भएको छ र भोलिपल्ट 5 गते मङ्गलबार भगवान श्री पशुपतिनाथ मन्दिरको विशेष सरसफाई कार्यक्रम गरिने भएको छ। उक्त दिन बिहान 12 बजेपछि मन्दिर बन्द रहने र साँझ आरतीमा मात्र खुल्ने व्यवहार सूचना सार्वजनिक प्रकाशित गरिएको छ। साथै यसबाट भक्तजन दर्शनार्थी तीर्थयात्री महानुभावहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी माग्दै पशुपति क्षेत्र विकासको संस्कृति संरक्षण महासभाद्वारा क्षमा प्रार्थी मागिएको छ। पर्यटकीय स्थल पाँच पोखरीको सरसफाई अभियान अन्तर्गत फोहोर सङ्कलन गरिएको छ। कुहिने र नकुहिने गरी 500 किलो फोहोर सङ्कलन गरी भरिया मार्फत भोताको फोहोर सङ्कलन केन्द्रमा ल्याइएको बताइन्छ। पर्यटन प्रवर्धनमा हाम्रो दृष्टि सफा राखौँ हाम्रो सृष्टि भन्ने नाराका साथ गत मङ्गलबारदेखि पाँच पोखरी थाङपाल गाउँपालिकाको भोताङबाट सरसफाई अभियान सुरु गरिएको संस्कृति पर्यटन प्रवर्धन समितिका सचिव मुकुन्द पाण्डेले जानकारी दिनुभएको छ। पाँच पोखरी थाङपाल गाउँपालिकाको आयोजना नेपाल पर्यटन बोर्ड न्यू भिजन नेपालको सह आयोजना तथा आर्सो नेपाल र टिजिएच नेपालको समन्वयमा विश्वकै नौ अग्ला स्थानमा पर्ने पाँच पोखरीको सरसफाई अभियान गरिएको हो। पाँच पोखरी नेपाल भ्रमण वर्ष 2020 घुम्नै पर्ने पर्यटक स्थलहरूको सूचीमा समेत परेको गाउँपालिकाका अध्यक्ष टासी लामाले जानकारी दिनुभएको छ। पाँच पोखरी ताल सुन्दरताका हिसाबले मात्रै नभएर धार्मिक हिसाबले पनि उत्तिकै प्रख्यात छ। धार्मिक महत्त्वले भरिएको यस क्षेत्रमा जनै पूर्णिमाका अवसरमा मेला लाग्ने गर्दछ। मेलाका अवसरमा भक्तजन तथा पर्यटकले प्लास्टिक बोतल लगायत अन्य सामग्रीको जथाभावी प्रयोगले वातावरण बिग्रिने हुनाले सरसफाई अभियान सञ्चालन गरिएको अध्यक्ष लामाले जानकारी दिनुभएको छ। मेलम्ची बजारदेखि 3 दिनको पैदल यात्रा गरेपछि पाँच पोखरी पुग्न सकिन्छ। कालीकोट जिल्लाको तिला गुफा नगरपालिका पाँचमा रहेको तिला गुफा पर्यटकको रोजाइमा पर्न थालेको छ। गुफाकै नाममा नगरपालिका नामकरण हुनु र नगरपालिका मार्फत पूर्वाधार निर्माण समेत हुनाले तिला गुफा पर्यटकको रोजाइमा पर्न थालेको हो। कर्णाली राजमार्गदेखि 100 मिटर तिला नदीको छालमै 47 मिटर लम्बाइमा रहेको तिला गुफामा दिनहुँ आन्तरिक र कहिलेकाहीँ बाह्य पर्यटक घुमफिर गर्न थालेको वडाध्यक्ष उपेन्द्र प्रसाद न्यौपानेले जानकारी दिनुभएको छ। यस गुफा परिसरमा वनभोज स्थल प्रतीक्षालय र ताल वरिपरि पैदल मार्ग निर्माण गरिएको छ। गुफाको पर्यटन प्रवर्धनका लागि तिला नदीमा ढुङ्गा निर्माण गर्नुपर्ने वडाध्यक्ष न्यौपानेको भनाइ छ। पर्यटकीय स्थलको विस्तृत वृत्तचित्र र त्यसका विषयमा पोस्टर बनाएर प्रचार प्रसारको काम थालनी गर्ने योजना रहेको भनाइन्छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य रारा जाने बाटो पनि यहीँ पर्ने भएकाले आन्तरिक तथा बाह्य पर्यटकले गुफाको अवलोकन गर्ने गरेको वडाध्यक्ष न्यौपानेले बताउनुहुन्छ। प्राकृतिक धार्मिक महत्त्व बोकेको गुफाको लम्बाइ 40 मिटर र चौडाइ करिब 3 मिटर रहेको छ। गुफाको बनावट प्राकृतिक रहेको हुनाले यसलाई जस्ताको तस्तै राख्ने र गुफासम्म पुग्नका लागि सडक व्यवस्थापन गर्नुपर्ने आवश्यक रहेको बताइएको छ। अहिले गुफासम्म पुग्नका लागि नगरपालिकाको सडकदेखि गुफासम्म रेलिङसहितको व्यवस्थित बाटो निर्माण गरिएको र मन्दिरसहित अन्य पूर्वाधार निर्माण भइसकेको छ। अन्तर्राष्ट्रिय आप्रवासी दिवस आज नेपाल लगायत विश्वभरि विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18 अन्तर्राष्ट्रिय आप्रवासी दिवसका रूपमा मनाउन थालिएको हो। यस वर्ष यस दिवसको नारा आप्रवासी र शरणार्थीहरूसँगको साझा भविष्यको विकास भन्ने रहेको छ। रोजगारी र जीविकोपार्जनका लागि अन्य देश जाने र बस्ने प्रक्रियालाई सामान्य रूपमा आप्रवासन भनिन्छ।
संयुक्त राष्ट्र संघको 68 औं साधारण सभाले विकासका लागि आप्रवासको महत्व र सम्पूर्ण आप्रवासीको अधिकार संरक्षणका लागि अन्तर्राष्ट्रिय आप्रवास र विकासमा उच्च स्तरीय संवादको घोषणा पारित गरिसकेको छ। यसले सहस्रताब्दी विकास लक्ष्य पूरा गर्न आप्रवासको योगदानलाई पूर्ण रूपमा स्वीकार गरेको छ। एक रिपोर्ट। आज अन्तर्राष्ट्रिय प्रवासी दिवस नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइन्छ। सन् 1990 विश्व आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षणका लागि संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18 अन्तर्राष्ट्रिय प्रवासी दिवसको रूपमा मनाउन थालिएको हो। यस वर्ष दिवसको नारा प्रवासी र शरणार्थीहरूसँगको साझा भविष्यको विकास भनेर आएको छ। यस दिवसका अवसरमा नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले प्रवासी श्रमिकहरूको अधिकार सुनिश्चितता सम्बन्धी कानूनको चर्चा र सरकार तथा राजनीतिक दलहरूलाई यी विषयहरूमा ध्यान आकर्षण गराउँदै आएका छन्। दिवसका अवसरमा नेपालमा पनि सप्ताहव्यापी कार्यक्रम गरी यो दिवस मनाइरहेको छ। नेपालमा वैदेशिक रोजगारीबाट प्राप्त सिप पुँजी र ज्ञान उद्यमशीलता रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल नारासहित यो दिवस मनाउन लागिएको हो। दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले अन्तर्क्रिया कार्यक्रम जनचेतनामूलक कार्यक्रम प्रभात फेरी लगायतका कार्यक्रम लागेको छ। आज प्रवासी नेपाली समन्वय समितिले माइतीघर मण्डलामा मैनबत्ती बालेर वैदेशिक रोजगारीमा चयन गुमाएकाहरूको सम्झना गर्ने कार्यक्रम तय भएको छ। आज कामका लागि बाहिर लागेका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदा औपचारिक रूपमा गर्ने गरिन्छ भने विभिन्न प्रचारात्मक कार्यक्रमहरू गरिन्छ। रोजगारी र जीविकोपार्जनका लागि अन्य देश जाने र बस्ने प्रक्रियालाई सामान्य रूपमा आप्रवासन भनिन्छ। आप्रवासीहरू जुन देशमा पुगेको हो त्यही देशको कानुन अनुसारको सेवा सुविधाको मान्यता पाउनुपर्छ भन्ने सन्देश फैलाउन सन् 2000 हरेक वर्ष डिसेम्बर 18 यो दिवस मनाइँदै आएको छ। आप्रवासीको हित मानव विकासको फराकिलो दायराभित्रको महत्त्वपूर्ण अंश हो। नेपाली आप्रवासीहरूले आफू र आफ्ना परिवारको उन्नति तथा भलाइका लागि देश बाहिर गई सङ्घर्ष गर्दै आएका छन्। नेपालीहरू कामका लागि युरोपसहित विश्वका 190 देश पुग्दै आएका छन्। यस्तो अवस्थामा आप्रवासी नेपाली कामदारहरूले दैनिक रूपमा अनेकौँ समस्याको सामना गर्दै आएका छन्। आप्रवासी कामदारले भित्राएको प्रेषणले उनीहरूको मात्र होइन पुरै देशकै आय स्रोतमा बढोत्तरी भएको छ। संयुक्त राष्ट्रसङ्घको 68 औं साधारण सभाले विकासका लागि आप्रवासको महत्त्व र सम्पूर्ण आप्रवासीको अधिकार संरक्षणका लागि अन्तर्राष्ट्रिय आप्रवास र विकासमा उच्च स्तरीय संवादको घोषणा पारित गरिसकेको छ। यसले सहस्राब्दी विकास लक्ष्य पूरा गर्न आप्रवासको योगदानलाई पूर्ण रूपमा स्वीकार गरेको छ भने मानव गतिशीलतालाई दिगो विकासको महत्त्वपूर्ण हिस्साको रूपमा अङ्गीकार गरिएको छ। नेपालमा वर्षेनी आप्रवासी दिवस मनाइए पनि कामदारका समस्या भने उल्लेख्य रूपमा घट्न सकेको छैन। प्रवासीको हकहितका लागि विश्वभरि आप्रवासी दिवस मनाइए पनि कामदारहरूले रोजगारदाताबाट पारिश्रमिक नपाउने, पाए पनि समयमा नपाउने, सामान्य स्वास्थ्य उपचार सेवा पनि नपाउने, तोकिएको काम र कार्यक्षेत्रभन्दा अन्य अन्यत्र काम गर्नुपर्ने, पारिवारिक सम्पर्कमा कठिनाई बनाइदिने र बेचबिखनमा पर्ने जस्ता ठुला मानवीय समस्याहरूबाट गुज्रिँदै आएका छन्। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको पुष्पलाल मध्यपहाडी लोकमार्ग बाङ्लुङ सदरमुकाम खण्ड 2 दशक बितिसक्दा पनि सडक कालो पत्रे हुन सकेको छैन। सधैँ चुनावी नारा मात्र बन्ने गरेको यो मध्यपहाडी लोकमार्गको स्तर उन्नति नहुँदा यस क्षेत्रका जनता वर्षौँदेखि शास्ति खेप्न बाध्य छन्। सरकारवाला निकायले पटक पटक म्याप थप गरे पनि ठेकेदार कम्पनीले काम नगर्दा निर्माण कार्य पुरा हुन नसकेको हो। ठेकेदार कम्पनी र जिम्मेवार निकायको लापरवाहीको कारण मध्यपहाडी लोकमार्ग अलपत्र परेको स्थानीयको गुनासो छ। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पुष्पलाल मध्यपहाडी लोकमार्ग राजनैतिक पार्टीको भोट माग्ने माध्यम मात्र बनिरहेको छ। मध्यपहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्ड 2 दशक बितिसक्दा समेत निर्माण पुरा हुन सकेको छैन। सरकारवाला निकायले पटक पटक म्याप थप गरे पनि ठेकेदार कम्पनीले काम नगर्दा निर्माण कार्य पुरा हुन नसकेको हो। सडक बन्न लागेको 10 औं भइसक्दा समेत स्थानीयले मुख्य ठेकेदारलाई देख्न सम्भव पाएका छैनन्। पेटी ठेकेदार आएर 10-15 दिन काम गरेर जाने गरेको स्थानीय बताउँछन्।
ठेकेदार कम्पनीले जिम्मेवार निकायको लापरवाहीको कारण मध्य पहाडी लोकमार्ग अल्पत्र परेको स्थानीयको गुनासो छ। खालि अब ठेकेदारलाई अहिलेसम्म देखिएको छैन, हाम्रो मेन ठेकेदारलाई अब पेटी ठेकेदार भन्छन्, आउँछन् 10-15 दिन काम गर्छन्, कसैले पैसा नपाएर भन्छन् कुल्लीहरू भागेर जान्छन्, कसैले यहाँ कतिपय दोकानहरूको खाएर जान्छन्, अब उनीहरूले दिन भन्छन्, आएर दिन भन्ने मान्छे कहाँ छ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, अब यहाँ जनतालाई त बाटादेखि लिएर खानासम्म लिएर साह्रै पीडित गराएको छन्। आफू छ कक्षामा पढ्दा नै सुरुवात भएको सडक निर्माण कार्य 10 वर्ष विदेशी भूमिमा गएर आएको 5 वर्ष बितिसक्दा समेत बन्न नसकेको स्थानीयले बताएका छन्। यो खास कारण त अब यिनै अब नेताहरूले नै गर्दा हो, होइन, अब नेताहरूको अब ठुल्ठुलो सम्मको यहाँ चाहिँ अब हात छ, होइन, ठुल्ठुलो नेता र अब यहाँको ठेकदार क्या यिनीहरूसँगको एउटा चाहिँ एउटा सम्बन्ध छ। यो अब नेताले ठेकदारलाई चाहिँ अब अलिकति सहयोग गरेको हुनाले नै यो चाहिँ टाइममा बन्न नसके हो। यो चाहिँ बाटो म 6 कक्षा पढ्ने बेलामा स्टार्टिङ गरेको बाटो हो। यो म 6 पढेर एसएलसी दिएर प्लस टू पढेर नि विदेश 10 वर्ष बसेर आउँदा पनि र म यहाँ आएको पनि 5 वर्ष भइसक्यो भनेपछि अब हिसाब गर्नुहोस् कति वर्ष भयो यो बाटो अझै यस्तैको यस्तै छ भनेपछि मेरो कपाल फुलेर नि दाह्री फुल्न लागिसक्यो। अब चाहिँ म बुढो हुन्छ लौरो टेकुन्जेल बन्छ कि भन्ने मात्र आश छ एउटा। भारत सिद्धि साई जेवीले उपल्ला चौरदेखि अचेतीसम्मको 13 किलोमिटर सडक कालोपत्रेको जिम्मेवारी लिएकोमा करिब 4 किलोमिटर मात्र सडक कालोपत्रे गरेको छ। अचेतीदेखि खोडा बाँधेसम्मको 12 किलोमिटर सडक कालोपत्रेको जिम्मेवारी एमपिएससिएफ एससिसीले लिएको छ। 0 किलोमिटर उपल्ला चौरदेखि घोडा बाँधेसम्म 21 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ। दुवै खण्डका ठेकेदार कम्पनीले जिल्ला प्रशासन कार्यालयमा बसेर सडक कालोपत्रे गरेर सकेको लिखित प्रतिबद्धता गरे पनि सडकको अवस्थामा भने सुधार भएको छैन। उपल्ला चौरदेखि अचेती बिउ खण्ड 2073 माघ 14 गते भारत सिद्धिसाई जेबीले 13 किलोमिटर र बिउ घोडा बाँधे खण्ड 2072 माघ 10 गते एमपी एससिएफ इसिसी जेबीले 12 किलोमिटर सडक 2 वर्षमा सडक कालोपत्रे गर्ने ठेक्का सम्झौता गरेको थियो। दर्शन टेलिभिजन एसटीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारको एकपटक आराध्यदेव भगवान् श्री पशुपतिनाथमा सनातनदेखि समर्पण हुँदै आएको धनुर्मास विशेष पूजा यो पर्व रात्रिकालीन समयमा मिति 2079 साल पौष 4 गते सोमबारका दिन राति सम्पन्न हुने। भोलिपल्ट 5 गते मङ्गलबार भगवान् श्री पशुपतिनाथ मन्दिरको विशेष सरसफाई कार्यक्रम गरिने। उक्त दिन बिहान 12 बजेपछि मन्दिर बन्द रहने र साँझ आरतीमा मात्र खुल्ने व्यवहार सम्बन्धित सबैमा अनुरोध गरिएको। साथै यसबाट भक्तजन दर्शनार्थी तीर्थयात्री महानुभावहरूमा पर्न जाने असुविधाप्रति पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाद्वारा क्षमा प्रार्थी मागिएको। पर्यटकीय स्थल 5 पोखरीको सरसफाई अभियान अन्तर्गत फोहोर सङ्कलन कुहिने र नकुहिने गरी 500 किलो फोहोर सङ्कलन गरी भरिया मार्फत भोटाङको फोहोर सङ्कलन केन्द्रमा ल्याइएको। पर्यटन प्रबन्धनमा हाम्रो दृष्टि सफा राखौँ आफ्नो सृष्टि भन्ने नाराका साथ गत मङ्गलबारदेखि 5 पोखरी थाङपा गाउँपालिकाको भोटाङबाट सरसफाई अभियान सुरु गरिएको। 5 पोखरी ताल सुन्दरताका हिसाबले मात्र नभएर धार्मिक हिसाबले पनि उत्तिकै प्रख्यात मानिने धार्मिक महत्त्वले भरिएको यस क्षेत्रमा जनै पूर्णिमाका अवसरमा मेला। कालीकोट जिल्लाको तिलागुफा नगरपालिका 5 मा रहेको तिलागुफा पर्यटकको रोजाइमा गुफाकै नाममा नगरपालिकाको नामकरण हुनु र नगरपालिका मार्फत पूर्वाधार निर्माण समेत हुनुले तिलागुफा पर्यटकको रोजाइमा पर्न थाल्दै गुफा परिसरमा वनभोजस्थल प्रतीक्षालय र ताल वरिपरि पैदल मार्ग निर्माण गरिएको पर्यटकीय स्थलको विस्तृत वृत्तचित्र र त्यसका विषयमा पोस्टर बनाएर प्रचार प्रसारको काम थालनी गरियो।
अन्तर्राष्ट्रिय आप्रवासी दिवस आज नेपाल लगायत विश्वभरि विभिन्न कार्यक्रम गरी यो दिवस मनाए। संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18लाई अन्तर्राष्ट्रिय आप्रवासी दिवसका रूपमा मनाउन थालिएको। यस वर्ष यस दिवसको नारा आप्रवासी र शरणार्थीहरूसँगको साझा भविष्यको विकास भन्ने रहेको। आप्रवासीको अधिकार संरक्षणका लागि अन्तर्राष्ट्रिय आप्रवास र विकासमा उच्च स्तरीय संवादको घोषणा पारित गरिसकिएको। यसले सहशताब्दी विकास लक्ष्य पुरा गर्ने आप्रवासको योगदानलाई पूर्ण रूपमा स्वीकार गरेको। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको पुष्पलाल मध्य पहाडी लोकमार्ग बाङ्लुङ सदरमुकाम खण्ड 2 दशक बितिसक्दा समेत सडक कालो पत्रे हुन सकेन। सरकारवाला निकायले पटक पटक म्याद थप गरे पनि ठेकेदार कम्पनीले काम नगर्दा निर्माण कार्य पुरा हुन नसकेको। सधैँ चुनावी नारा मात्र बन्ने गरेको यो मध्य पहाडी लोकमार्गको स्तर उन्नति नहुँदा यस क्षेत्रका जनता वर्षौँदेखि शान्ति खेपमा अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई टच हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सद्भाव भक्ति दर्शन टेलिभिजन एसपी हेर्दै रहनुहोला। नमस्कार।